नमस्कार, म अर्जुन गेवाली। बहुध्रुवीय विश्वको प्रारम्भसँगै विश्वव्यापी रूपमा नयाँ राजनीतिक विचारधारात्मक बहस सुरु भएको छ। 1989 को सोभियत सङ्घको विघटनपछि एक ध्रुवीय विश्व, अमेरिकी साम्राज्यवादको नेतृत्वमा एक ध्रुवीय विश्व रहेको अवस्थामा विचारको बहस अब लगभग समाप्त भयो र अब संसार उदारवादी तानाशाहहरूको नियन्त्रणमा छ भन्ने कुरा रुसको पुनः उदय, इरानको पुनः उदय र चीनको पुनः उदयले अन्त्य गरिदिएको छ। र यति बेला संसार चौथो राजनीतिक आयामको बहसमा केन्द्रित छ, फोर्थ पोलिटिकल सिस्टमको बहसमा केन्द्रित छ। र यो बहस जसरी पहिलो कम्युनिस्ट क्रान्ति गरेर 1917 मा अक्टोबर रिभोल्युसन मार्फत कम्युनिस्ट राज्य सत्ता स्थापना गरेर 77 वर्ष त्यो राज्य सत्ताको अभ्यास गर्यो र 1989 मा सोभियत सङ्घ विघटन भइसकेपछि 22 वर्षको पश्चिमा उदारवादी ताना व्यवस्थाको अभ्यास गर्यो। यी दुवै व्यवस्था रुसको सन्दर्भमा असफल भए भनेर अहिले फोर्थ पोलिटिकल सिस्टम, चौथो राजनीतिक आयामको बहस दार्शनिक अलेक्जेन्डर दुगिनले सुरु गर्नुभएको छ र सन् 2012बाट रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चौथो राजनीतिक आयाम फोर्थ पोलिटिकल सिस्टम मार्फत आफ्नो देशको राज्य व्यवस्था अथवा रुसको पुनः उदय अथवा रुसलाई विश्वव्यापी रूपमा उनले प्रभावशाली रूपमा चाहिँ उभ्याएका छन्। हामीकोमा चौथो राजनीतिक बहस, अहिले रुसले प्रारम्भ गरेको चौथो राजनीतिक बहस योभन्दा अगाडि नै प्रारम्भ भएको देखिन्छ इतिहासलाई चाहिँ हेर्ने हो भने। जस्तो इतिहासलाई हेर्ने हो भने हामीकोमा जति बेला 1989 भन्दा अगाडि संसारमा दुईटा शक्ति थिए, अमेरिका र सोभियत सङ्घ। सोभियत सङ्घले समाजवादी राष्ट्रहरूको नेतृत्व गरेको थियो भने अमेरिकाले उदारवादी तानाशाही राष्ट्रहरूको चाहिँ नेतृत्व अमेरिकाले गरेको थियो। तथापि त्यसलाई उनीहरूले लोकतन्त्र र प्रजातन्त्र भन्ने गर्दथे। तर नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालको सन्दर्भमा यी दुवै व्यवस्था अहिले जो रुसले अथवा अहिले जो दुगिनले व्याख्या गर्नुभएको छ, अलेक्जेन्डर दुगिनले जो व्याख्या गर्नुभएको छ फोर्थ पोलिटिकल सिस्टम भनेर, उहाँहरूले फोर्थ पोलिटिकल सिस्टम केलाई भन्नुभएको, जस्तो जारकालीन राज्य सत्तालाई उहाँहरूले फाँसीवाद भन्नुभएको छ। त्यसपछिको जो 1917 को अक्टोबर रिभोल्युसन पछिको जो लेनिनले स्थापित गरे कम्युनिस्ट राज्य सत्ता, त्यसलाई कम्युनिस्ट तानाशाही सत्ता भन्नुभएको छ भने जो ख्रुश्चेभ पछि विशेष गरेर 1989 को विघटनपछि उदारवादलाई खुल्ला रूपमा रुसले अपनाए पनि संशोधनवादको रूपमा स्टालिनको मृत्युपछि विशेष गरेर ख्रुश्चेभ जब रुसको शासन सत्तामा आए त्यहाँबाट उदारवाद प्रवेश गरेको रुसीहरूको व्याख्या छ। र अब यो तीनटै उदारवाद अब रुसको सन्दर्भमा जारकालीन फाँसीवाद र रुसको सन्दर्भमा कम्युनिस्ट तानाशाह, यो तीनटै व्यवस्था रुसमा असफल रहेकोले उनीहरूले चौथो राजनीतिक आयाम भने। अब हाम्रो सन्दर्भमा तपाईँको व्याख्या गर्ने हो भने हाम्रो सन्दर्भमा के भन्दा नेपाल एकीकरणको एउटा चरण हो। त्यो कृत्य सुगौली सन्धिमा त्यसले चाहिँ के भन्दा धक्का खाएको छ र हामीले 1903 को कोत पर्व पछिको राणा काललाई हामीले फाँसीवादको रूपमा हेर्न सक्छौँ। किनभने नेपाल साम्राज्यवाद विरुद्ध नेपाल एकीकरण भएको थियो। त्यति बेलाको ब्रिटिस साम्राज्यवादसँग लडेर नेपाल पुनः एकीकरण पृथ्वीनारायण शाह, बहादुर शाहको नेतृत्वमा, भक्ति थापा, अमरसिंह थापाहरूको नेतृत्वमा भएको थियो र त्यसलाई कृत्य सुगौली सन्धिले एउटा धक्का दियो। त्यहाँ गजराज मिश्र र चन्द्रशेखर उपाध्याय जस्ता दलालहरू त्यहाँ प्रवेश गरेर साम्राज्यवादका दलालहरू जसरी रुसमा मिखाइल गोर्बाचोभ र ख्रुश्चेभहरू मार्फत उदारवादीहरू पसे, त्यस्तै त्यो कालखण्डमा नेपालमा चन्द्रशेखर उपाध्याय र गजराज मिश्र जस्ता पसे र कृत्य सुगौली सन्धिपछि नेपालले धक्का खाएर त्यसको परिणाम कोतपर्व भयो। त्यो ब्रिटिस आडमा भएको थियो। त्यसले हामीले कोतपर्व पछिको नेपालको राणाकालीन राज्य सत्तालाई फाँसीवादको रूपमा लिन सक्छौँ भने 7 साल पछिको नेपालको राज्य सत्ता भनेको के भन्दा पश्चिमा उदारवाद। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने पश्चिमा तपाईँको चाहिँ के भन्दा उदारवाद र उदारवादी फाँसीवादीहरूलाई कसरी हेर्न सकिन्छ भने नेपालमा फोर्थ पोलिटिकल सिस्टम अहिले दुगिनले लागू गर्न खोजेको फोर्थ पोलिटिकल सिस्टम नेपालको सन्दर्भमा डाक्टर केशरजङ रायमाझी र योगी नारायणनाथले लागू गर्न खोज्नुभएको थियो। त्यो शीतयुद्धकालमै लागू गर्न खोज्नुभएको थियो जति बेला संसार दुईटा ध्रुवमा थियो। कम्युनिस्ट पार्टीको स्थापना
वास्तवमा जो डाक्टर केशरजङ रायमाझीले मार्क्सवाद अध्ययन मण्डल मार्फत गर्नुभयो त्यसलाई कब्जा गर्न फाँसीवादी राणाहरूका सिआइडी पुष्पलाल सहित 3 जना राणाका सिआइडीहरूले त्यो कम्युनिस्ट पार्टी कब्जा गर्नका निमित्त उनीहरूले छुट्टै रूपमा कम्युनिस्ट पार्टीको पर्चा फालेर त्यसलाई यहाँ जो संस्थापक भनेको नेपालको कम्युनिस्ट पार्टीको स्थापनाको प्रारम्भकालमै एउटा जो अहिले दुगिलले जो व्याख्या गर्नुभएको छ जो क्रिप्टो कम्युनिस्ट जो व्याख्या गर्नुभएको छ जो युरोपेली आधुनिक उदारवाद त्यो प्रवेश गर्यो र त्यो जो कम्युनिस्ट पार्टीको प्रारम्भमा जो पुष्पलाल सहित 4 जना प्रवेश गरे उनीहरू वास्तवमा मार्क्सिस्ट पनि थिएनन् किनभने मार्क्स के थिए भन्दा मार्क्स जर्मनका यहुदी थिए उनले पहिला अब यो यहुदी चाहिँ खराब हो भनिसकेपछि उनी प्रोटेस्टेन्ट भएर उनले पछि प्रोटेस्टेन्ट धर्म पनि त्यागे त्यसैले धर्मप्रति उनको चाहिँ खासै दृष्टिकोण थिएन तर पुष्पलाल लगायत जो अहिले नेपालको जो अहिले विकसित भएको क्रिप्टोहरू छन् यिनीहरू वास्तवमा मार्क्सिस्ट पनि होइनन् यिनीहरू जियोनिस्टहरू हुन् यिनीहरू यहुदीहरू हैन यिनीहरू यहुदी विचारधारा बोक्नेहरू हुन् त्यसले यसको प्रारम्भ वास्तवमा टङ्कप्रसाद आचार्य केशरजङ रायमाझी र योगी नारायण नाथले गर्नुभएको थियो योगी नारायण नाथले गर्नुभएको थियो त्यसो हुनाले 7 सालपछि जो उदारवादी तानाशाह काङ्ग्रेसको आवरणमा नेपालमा भित्रियो उसले पहिलो चरणमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो 2008 सालमा प्रतिबन्ध लगायो त्यसलाई टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भइसकेपछि 13 सालमा कम्युनिस्ट पार्टीको प्रतिबन्धलाई खुला गर्नुभएको छ र त्यसपछि जस्तो अहिले दुगिलले जुन किसिमको रुसमा अवधारणा ल्याउनु भयो फोर्थ पोलिटिकल सिस्टम ल्याउनु भयो नेपालको सन्दर्भमा नेपालको माटो अनुसारको शासन व्यवस्था हुनुपर्छ जस्तो गोरखनाथ भैरवनाथ चन्दननाथ नेपालको धर्म संस्कृति भनेको देवी र शिव परम्परा हो जस्तो रुसको अर्थोडक्स हो त्यस्तै जस्तो चीनको कन्फ्युसियस र ताओ हो त्यस्तै नेपालको मूल जग भनेको नेपाल एकीकरणको जग भनेको शैव वैदिक साम्यवाद जसलाई योगी नारायण नाथले पछि वैदिक साम्यवादको रूपमा व्याख्या गर्नुभयो र त्यो वैदिक साम्यवादी धारा जो नेपालको जग अनुसार हो नेपालको माटो अनुसार नेपालको एकीकरणको जग अनुसार हो त्यसलाई उहाँले कर्मवीर महामण्डल भन्ने पार्टी गठन गर्नुभयो र त्यसलाई काङ्ग्रेसको दबावमा 15 सालमा प्रतिबन्ध लगाइयो र यो उदारवादी तानाशाहहरूले त्यसलाई प्रतिबन्ध लगाए र नेपालमा जुन खालको जो अहिले दुगिलले लिएको फोर्थ पोलिटिकल सिस्टम अथवा अहिले रुसी माटो अनुसारको शासन व्यवस्था वास्तवमा जो यो कुरा नेपालमा योगी नारायण नाथ टङ्कप्रसाद आचार्य र डाक्टर केशरजङ रायमाझीले लागू गर्न खोज्नुभएको छ तर जियोनिस्टहरू वास्तवमा यो नेपालका कम्युनिस्टहरू कम्युनिस्ट पनि होइनन् यी वास्तविक मार्क्सिस्ट पनि होइनन् यी जायनिस्टहरू हुन् यी जायनिस्टहरूले रायमाझी विचारमाथि प्रहार गरे जायनिस्ट क्रिप्टो कम्युनिस्टहरूले भने यता उदारवादी बिपी कोइराला जस्तो तानाशाह जसले हिन्दू बौद्धदेखि लिएर किराँतहरूको संसारका हिन्दूहरूको संसारका बौद्धहरूको संसारका किराँतहरूको तीर्थस्थल पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नु पर्दछ भन्ने जुन अभिव्यक्ति दिए यो स्वयं बिपी कोइरालाका भतिजा कमल कोइरालाले पनि मसँगको अन्तर्वार्तामा बिपी कोइराला यो बोलेको कुरा भनेर भन्नुभएको छ तपाईले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ त्यो तानाशाह बिपी कोइराला जस्तो तानाशाह जसले बाइबलको कपी गरेर एउटा उपन्यास लेखे बाबु आमा र छोरा भन्ने त्यो के छ भने बाइबलको ओल्ड टेस्टामेन्टमा एउटा लोत भन्ने बाबु छ र दुईटी छोरीहरू हुन्छन् एउटी छोरीले आज रक्सी खाएर त बाबुसँग सुत्र एउटा बच्चा जन्मा र अर्को दिन अर्को छोरी जान्छ त बाबुसँग जा सुत्र अर्को बच्चा जन्मा भनेर बाबुसँग सम्भोग गरेर लोतका दुईटी छोरीहरूले बच्चा जन्माउँछन् त्यो बाइबलको ओल्ड टेस्टामेन्टमा तपाईँले हेर्नु त्यही कपी गरेर बाबु आमा र छोरा जस्तो उपन्यास लेख्ने बिपी कोइराला एउटा जायोनिस्ट अनि एउटा उदारवादी तानाशाह जसलाई यहाँ प्रजातन्त्र र लोकतन्त्रको आइकन बनाएका छन् यो खालका तानाशाहहरू यो खालका लोकतान्त्रिक आवरणका तानाशाह र अहिलेका जायोनिस्ट क्रिप्टो कम्युनिस्ट यी तानाशाहहरूले नेपालको फोर्थ जस्तो अहिले दुगिलले व्याख्या गरेको फोर्थ पोलिटिकल सिस्टम जस्तो नेपालको आफ्नै माटो र व्यवस्था अनुसारको एउटा डेमोक्रेटिक सिस्टम हुनुपर्छ भन्ने मान्यतामाथि यिनीहरूले चाहिँ प्रहार गरे यी जायोनिस्टहरूले प्रहार गरे तपाईले हेर्न सक्नुहुन्छ अब
बाबुआमा र छोरा बिपी कोइरालाको उपन्यास त्यसलाई उनलाई महामानव भन्नेहरूले समाज सोसाइटीलाई दिन खोजेको कुरा के हो? जस्तो तपाईँले अहिले यिनीहरूको हेर्नुहुन्छ भने, जस्तो अहिले एमाले अथवा माओवादीहरूको हेर्नुहुन्छ भने, यी जायनिस्टहरूको हेर्नुहुन्छ भने, जस्तो एमालेको हकमा हेर्नुहुन्छ भने कमल कोइराला नै मसँग अन्तर्वार्तामा भन्नुभएको थियो, एमालेको कुनै पनि नेता, कुनै पनि केन्द्रीय नेता एनजिओमा श्रीमती, पश्चिमा एनजिओहरूमा श्रीमती नजोडेको छैन भने यिनीहरू के गर्छन् भन्दा श्रीमती र आफ्ना छोरीहरूलाई एनजिओमा लगाएर अनि यी लोकतन्त्रको कुरा गर्छन् र यी तपाईँको के भन्दा प्रजातन्त्रको कुरा गर्छन् भनेपछि यी कतिसम्म नीच र कतिसम्म घटिया छन् भनेपछि तपाईँ हेर्नुहोस्, यी जायनिस्टहरू कतिसम्म नीच र कतिसम्म घटिया छन्। र यो विचारधारा, यो के भन्दा नेपालमा यो विचारधारा 46 सालपछि यो विचारधाराको उदय भयो। त्यसैले यो जो अहिले दुगिनले जो चौथो राजनीतिक आयाम जो उहाँले रुसको सन्दर्भमा ल्याउनु भयो, यो जुन सन् 2012बाट अहिलेको पुटिनको राज्य सत्ताले फोर्थ पोलिटिकल सिस्टमलाई आफ्नो राजनीतिक विचारधाराको रूपमा अगाडि सारेको छ। इरानले त्यही फोर्थ पोलिटिकल सिस्टमलाई आफ्नो विचारधाराको रूपमा अगाडि सारेको छ। आज चीनले कन्फ्युसियस र ताओलाई अगाडि सारेर त्यही फोर्थ पोलिटिकल सिस्टम को अवधारणा चाहिँ अगाडि सारेको छ भने नेपालमा यो फोर्थ पोलिटिकल सिस्टमको अवधारणा योगी नारायण नाथ र टङ्कप्रसादले अगाडि सार्नुभएको थियो र महेन्द्रले त्यसलाई पछ्याउन खोज्नुभएको थियो। राजा महेन्द्रले त्यसलाई अलिकति कार्यान्वयन गर्न खोज्नुभयो, तर जब राजा वीरेन्द्र आए, राजा वीरेन्द्र आउने बित्तिकै त्यहाँ पश्चिमा उदारवादीहरू प्रवेश गरे र अहिलेको राप्रपाया तथाकथित मण्डलीहरू भनेको त्यसैका अवयवहरू। त्यसैले यिनीहरूले वैदिक साम्यवादको कुरा गर्दैनन्, वैदिक समाजवादको कुरा यिनीहरूले गर्दैनन्। यिनीहरूले के गर्छन् भन्दा उदारवादको कुरा गर्छन् र उदारवादी तानाशाह बिपी कोइरालालाई यिनीहरूले आदर्श मान्छन्। जस्तो अब तपाईँले यहाँ हेर्नुहोस्, पश्चिमा जायनिस्टहरूको प्रभावलाई कमजोर पार्नका निमित्त चिनिया नेता माओ त्से-तुङलाई भेटिसकेपछि माओ त्से-तुङले चिठी लेखिदिएर रुसी नेता ख्रुश्चेभसँग सम्बन्ध विस्तार गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक केशरजङ रायमाझी उहाँले उग्र कुरा कहिले पनि गर्नु भएन। उहाँले धर्म संस्कृति विरुद्ध कहिले पनि उग्रता चाहिँ प्रदर्शन गर्नु भएन। तर तपाईँले पुष्पलालका रचनामा हेर्नुहुन्छ भने, जो मैले अघि नै भने, जो लोतको प्रसङ्ग, बिपी कोइरालाले जुन बाइबलको कपी गरे, आफ्नै आमासँग सुत्न पनि हुन्छ भन्ने खालको र आफ्नै दिदीबहिनी भान्जा भान्जीसँग पनि उनले त्यो व्यवहारमा पनि कार्यान्वयन गरे र अहिलेका उदारवादी तानाशाहहरूले तिनलाई महामानव मान्छन्। त्यसैले बिपीलाई महामानव मान्नेहरू तिनी आमा बाबु दिदीबहिनीहरू नमान्ने जायनिस्ट एक प्रकारका के हुन् भन्दा अब तिनलाई के भन्नु, पशुसँग पनि तुलना हुँदैन। पशुको पनि एउटा धर्म हुन्छ। जस्तो तपाईँले कुकुरले एउटा आफ्नो सम्भोगको अवधि कार्तिक मङ्सिर त्यो अवधि हुन्छ, जस्तो त्यसका पनि मान्यताहरू हुन्छन्। अब यस खालको ओल्ड टेस्टामेन्टको बाइबलको कपी गरेर बाबुआमा र छोरा लेख्ने, अनि जस्तो आमासँग पनि सम्भोग गर्नुहुन्छ, दिदीबहिनीसँग पनि सबैसँग सम्भोग गर्नु, यो खालको उपन्यास लेखेर समाजमा सन्देश दिने एउटा जायोनिस्ट तानाशाहलाई आदर्श मान्नेहरू तपाईँको चाहिँ तिनले समाजलाई कता लैजान्छन् र तिनीहरू को हुन् भन्ने कुरा धेरै व्याख्या चाहिँ गर्नु पर्दैन। तर अब यहाँ कस्तो छ भने, सोसलिस्टसँगको अन्तर्विरोधपछि 2033 सालमा बिपी कोइराला फर्कँदा राष्ट्रवादी हुने, तर तपाईँको के भन्दा माओ त्से-तुङ र ख्रुश्चेभहरूसँगको समाजवादी राष्ट्रहरूसँगको एउटा सहमतिपछि नेपालको माटो अनुसारको एउटा शासन व्यवस्थालाई नेपाली धरती अनुसारको, नेपालको माटो अनुसारको जगमा लैजानुपर्छ र त्यसलाई पश्चिमी क्रीडास्थल बनाउनु हुँदैन। पश्चिमा उदारवादी तानाशाहहरू र क्रिप्टो कम्युनिस्टहरूको क्रीडास्थल बनाउनु हुँदैन, नेपालको एउटा नेसनलिस्ट धारामा लैजानुपर्छ भनेर राजाले सहयोग गर्ने यहाँ रायमाझीले राजावादी भन्छन्, तर तिनै क्रिप्टोहरू एउटा उदारवादी तानाशाह बिपी कोइरालालाई राष्ट्रवादी भन्छन्। यहाँको यो स्कुलिङ छ। त्यसैले यति बेला जो रुसले एउटा नयाँ अवधारणा ल्याएको छ, फोर्थ पोलिटिकल सिस्टम ल्याएको छ, त्यो फोर्थ पोलिटिकल सिस्टम नेपालमा योगी नारायण नाथ, राणा विरोधी आन्दोलनका नेता टङ्कप्रसाद आचार्य र कम्युनिस्ट पार्टीका संस्थापक केशरजङ रायमाझीले शीतयुद्धकालमै प्रयोग गर्न खोज्नुभएको थियो। तर पश्चिमाहरूको प्रभाव र दरबारभित्र पनि जो फासिस्ट राणाहरूका छोरीहरू जो प्रवेश गरे, ती फासिस्ट राणाका छोरीहरू तपाईँको दरबारभित्र प्रवेश गरेपछि राणा विरोधी आन्दोलनका जो
नेतृत्वहरू हुनुहुन्थ्यो जसले फोर्थ पोलिटिकल जस्तो अहिले रुसले प्रयोग गर्न खोजेको फोर्थ पोलिटिकल सिस्टमलाई 7 सालपछि जसले प्रयोग गर्न खोज्नुभएको थियो उहाँहरू दरबारको जायनिस्ट फासिस्ट राणाका छोरीहरू मार्फत पनि प्रहारमा पर्नुभयो। त्यसैले टङ्कप्रसाद आचार्य, योगी नारायणनाथ र केशरजङ रायमाझीहरू वास्तवमा दरबारिया राणा फासिस्टहरूबाट पनि प्रहारमा पर्नुभयो। र यता त उदारवादको नाममा अब एउटा फासिस्ट बिपी कोइरालाले बोकेको एउटा तानाशाह फासिस्ट पश्चिमा उदारवादी विचारधारा थियो भने अर्कोतर्फ क्रिप्टो कम्युनिस्टहरू थिए। जस्तो नेपालका क्रिप्टो कम्युनिस्टहरू के थियो भने जस्तो उनीहरूले एक थरी उग्र वामपन्थी विचारधारा बोक्नेहरू, जस्तो त नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशन त्यसको नेतृत्व मोहन विक्रमले गर्नुभयो र अहिलेको माओवादी धारा निर्मल लामाले बोकेको एकता केन्द्रको धारा अथवा अहिलेका जति पनि यो उग्र वामपन्थी धारा छ, चाहे यो तपाईँको नेत्र विक्रम चन्दहरूले बोकेको धारा भन्नुहोस्, यो धारा भनेको त्यो जायनिस्ट चौथो महाधिवेशनले लिएको एउटा धारा हो। त्यो धारा वास्तवमा कम्युनिस्ट धारा थिएन। जब रुसमा जायनिस्टहरू विशेष गरेर उनीहरू कल्चरल रिभोल्युसनको रूपमा प्रवेश गरे क्रिस्चियनहरू, त्यसले रुसमा होइन चिनमा कल्चरल रिभोल्युसनमा को रूपमा प्रवेश गरे। आज तपाईँले चिनमा हेर्नुहुन्छ भने चिनमा 9वटा पार्टीहरूले चिनिया जनकङ्ग्रेसमा प्रतिनिधित्व गर्दछन् र त्यसमा च्याङ्काई सेकको कोमिन्ताङ पार्टी पनि चिनिया जनकङ्ग्रेसमा प्रतिनिधित्व गर्दछ। तर माओकी कान्छी श्रीमती च्याङचिङको नाममा जो माओवादी पार्टी भनेर खोलिएको छ त्यसलाई चिनले प्रतिबन्ध लगाएको छ, किनभने त्यो च्याङचिङकालीन माओवाद त्यो कल्चरल रिभोल्युसनसँग आबद्ध छ र त्यो जायनिस्ट यहुदीहरूले चलाएको एउटा धर्म संस्कृति विरोधी मुभमेन्ट थियो। जब चिनमा देङ सियाओपिङको उदय भयो, देङ सियाओपिङको उदय भएपछि सांस्कृतिक क्रान्ति गर्नेहरू सबै सफाया भए र सफाया भएर चिनले मार्क्सवाद लेनिनवाद माओ विचारधारा देङ थ्योरी भनेर ल्यायो। अब अहिले चिनले त्यो भने पनि चिनले अहिले वास्तविक बोकेको भनेको फोर्थ पोलिटिकल थ्योरीको कन्फ्युसियस र ताओ विचारधारा नै हो, किनभने कन्फ्युसियस र ताओ चिनिया माटोकै हो, त्यो वैदिक सनातन धर्मसँग दर्शनसँग निकट रहे पनि त्यो चिनिया माटोकै हो। त्यसकारण उनीहरूले आफ्नै माटोको कल्चरलाई उनीहरू चिनियाहरूले अगाडि ल्याए अनि अहिले अगाडि ल्याए। त्यसपछि जायनिस्ट पश्चिमाहरूले के गरे भन्दा 1984मा रिम गठन गरे र चिनमा अब समाजवादको अन्त्य भएको, कम्युनिस्ट क्रान्तिको अन्त्य भएको भनेर अमेरिकन नागरिक त्यसका 600 जना पार्टी सदस्य छन् र त्यो संसारको सबैभन्दा धनी कम्युनिस्ट पार्टी हो। बब अबाकियनको नेतृत्वमा रिम गठन गरियो र उनीहरूले माओवाद भन्ने अवधारणा अगाडि ल्याएर त्यो के भन्दा राष्ट्रियता र धर्म संस्कृतिका विरुद्ध जस्तो तपाईँको अमेरिकाले यसलाई तुर्कीमा उनीहरूले केमालवादको रूपमा अगाडि ल्याए भने दक्षिण एसिया लगायतका राष्ट्रहरूमा उनीहरूले यसलाई माओवादको रूपमा अगाडि ल्याए। यो तुर्कीको केमालवाद नै हो। त्यसैले अहिलेका माओवादीहरू तिनै जायनिस्टहरू हुन्, जस्तो मोहन विक्रमहरू तिनै जायनिस्टहरू हुन्, जायनिस्ट स्कुलिङ हो। जस्तो निर्मल लामाहरूको त्यही जायनिस्ट स्कुलिङ हो। अहिलेका यो जुन तपाईँले चाहिँ अब अत्यन्त उग्र नेपालको धर्म संस्कृति एकीकरण विरुद्ध जुन एकदम उग्र रूपमा प्रस्तुत हुन्छ, जस्तो यो आहुतिहरू, जस्तो यो युग पाठकहरू, जस्तो यो खगेन्द्र सङ्ग्रौलाहरू, तपाईँको यो निनु चापागाईहरू होइन, यो खालका यो चौथो महाधिवेशन धारा जस्तो मोहन वैद्यहरू होइन, जस्तो यो खालको नेपालको प्रगतिवाद र यो प्रगतिवादी साहित्यकार भन्नेहरू, प्रगतिवादी लेखक भन्नेहरू यी के हुनु भन्दा एउटा जायनिस्ट यहुदी अपराधिक विचारधाराबाट प्रशिक्षित क्रिप्टो कम्युनिस्टहरू हुन् होइन। त्यस क्रिप्टो कम्युनिस्टहरू हुन्, यिनीहरूले रायमाझी विचारमाथि प्रहार गरे र अर्कोतर्फ तपाईँले पुष्पलालको छानिएको रचना हेर्नुहोस्, उनले त्यसमा कतिसम्म लेखेका छन् भने पुष्पलालको छानिएका रचना भाग 1 भन्ने हेर्नु होला तपाईँहरूले, जिससलाई प्रगतिवादी भनेर लेखेका छन् होइन, प्रगतिवादी भनेर लेखेका छन्। वास्तवमा पुष्पलाल मार्क्सिस्ट पनि थिएनन् होइन, किन भन्दा यो इन्डियनहरूले कम्युनिस्ट अब जसरी जायनिस्टहरूले उग्र वामपन्थी विचारधारामा मार्क्सवाद लेनिनवाद माओ विचारधाराको अवधारणा ल्याएर चौथो महाधिवेशन खडा गरे, उनीहरूले देङ सियाओपिङलाई गद्दार भन्ने एजेन्डा अगाडि ल्याए। यिनीहरूले रुसलाई सामाजिक साम्राज्यवाद भनेर त्यो विचारधारा चाहिँ यिनीहरूले चाहिँ अगाडि ल्याए। यी जायनिस्टहरू जसरी चौथो महाधिवेशन मार्फत क्रिप्टो कम्युनिस्टहरू आए, पुष्पलाल वास्तवमा चिनको जासुसी गर्नका निमित्त इन्डियनहरूले प्रयोग गरे, किनभने इन्डियन
जस्तो यो हरकिशन सिंह सोरजी, ज्योति बसुहरू, मैले हिजो मात्रै तपाईँको मैले वरिष्ठ कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठको अन्तर्वार्ता लिएको छु। राष्ट्रघाती महाकाली सन्धि पारित गर्नका निमित्त सबैभन्दा बढी भूमिका हरकिशन सिंह सोरजीले खेलेको र माधव नेपाल मार्फत त्यो भूमिका खेलेको कुरा उहाँले खुलासा गर्नुभएको छ। र इन्डियनहरूको तपाईँले चरित्र हेर्नुहोस्, जस्तो सिपी मैनालीले पनि यो भन्नुभएको छ, किनभने इन्डियनहरूको हेराइ त्यहाँका चाहे कम्युनिस्ट हुन् चाहे जसोको, उनीहरूले हामीलाई 555 रजौटा अन्तर्गत उनीहरूले हेर्छन् र इन्डियनहरूको हेराइ भनेको विस्तारवादी नीति नै छ भनेर यो सिपीले पनि भन्नुभएको छ। पुष्पलाल भनेको तिनै के भन्दा हरकिशन सोरजी तिनै ज्योति बसुहरूसँग आबद्ध रहेर उसले इन्डियनको काम गरेको एउटा एजेन्ट हो त्यो, होइन? त्यो एउटा एजेन्ट हो र एउटा जायनिस्ट नै हो, उसको विचारधारा जायनिस्ट हो। उसले सधैँ उदारवादी तानाशाह बिपी कोइरालासँग संयुक्त आन्दोलनको एजेन्डा भनेर उसले अगाडि सार्यो। ऊ मार्क्सिस्ट पनि होइनन्, त्यसकारण पुष्पलाललाई तपाईँहरूले मार्क्सिस्ट भन्नुभयो भने त्यो गलत हुन्छ। र अहिलेका नेपालका क्रिप्टो कम्युनिस्टहरू त्यही पुष्पलाल र त्यही मोहन विक्रम स्कुलिङका क्रिप्टो कम्युनिस्टहरू हुन्। यिनीहरूले सधैँ रायमाझी विचारमाथि प्रहार गरे, होइन? रायमाझीले लिएको राष्ट्रियता, नेपाली माटो अनुसारको डेमोक्रेसी, नेपाली माटो अनुसारको जस्तो नेपालको कल्चर, उहाँले कहिले पनि नेपालको कल्चरमाथि आक्रमण गर्नु भएन। उहाँले कहिले पनि उहाँ डेमोक्रेसीमाथि उहाँ चाहिँ जस्तो 36 सालकै सन्दर्भमा हेर्नुहुन्छ भने नेपाली माटो अनुसारको पार्टी सिस्टम लैजानुपर्छ भन्नेमा उहाँ हुनुहुन्थ्यो। जस्तो उहाँ मल्टी पार्टी सिस्टमको पक्षमा उभिनु भएको थियो। तर मुक्ति मोर्चाबाट आएका मदन भण्डारीहरू जस्तो सिपी त्यसमा हुनुहुन्थ्यो। सिपीले मसँगको अन्तर्वार्ता भन्नुभएको छ, कोर्डिनेसन केन्द्र र मुक्ति मोर्चाबाट आएका साथीहरूले बहिष्कारको एजेन्डा ल्याए र अब पार्टीमा बहुमत उनीहरूको पुगेको हुनाले मैले स्वीकारेँ। जस्तो त्यो बहिष्कारको एजेन्डामा उभिनेहरू मदन भण्डारी थिए, माधव नेपालहरू थिए, मोहन विक्रमहरू थिए, होइन? तर तपाईँको के भन्दा रायमाझीहरू मल्टी पार्टी सिस्टम, तर पार्टी कस्तो भन्दा नेपाली माटो अनुसारको पार्टी सिस्टमको पक्षमा उहाँहरू उभिनु भएको थियो। त्यसकारण यो खालका क्रिप्टो कम्युनिस्टहरू आज यी क्रिप्टोहरू बिपीलाई किन आदर्श मान्छन् भन्दा बिपी जायनिस्ट हुन्। बिपी एउटा जायनिस्ट हुन्। मैले अघि नै भने उनी बाबु आमा र छोरा जस्तो उपन्यास लेख्ने एउटा जायनिस्ट तानाशाह हुन्, होइन? जस्तो जायनिस्ट तानाशाहहरू यिनीहरू किन हुन् भने 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए, 15 सालमा जो अहिले अलेक्जेन्डर दुगिनले जुन विचारधारा, पुटिनले जुन विचारधारा अहिले रुसमा अगाडि सारेका छन् र अहिले रुस 1989 भन्दा 1989 मा त रुसले एउटा कम्युनिस्ट राष्ट्रहरूको, समाजवादी राष्ट्रहरूको मात्रै प्रतिनिधित्व, ध्रुवहरूको मात्रै नेतृत्व गरेको थियो। अहिले त रुसले त फोर्थ पोलिटिकल थ्योरी अन्तर्गत त्योभन्दा बृहत उसले, जस्तो चीन, उत्तर कोरिया जो कम्युनिस्ट फ्रेमवर्कभित्र फोर्थ पोलिटिकल थ्योरी उनीहरूले अप्नाएका छन्, त्योभन्दा बाहिर इरानदेखि लिएर सिरियादेखि लिएर मध्यपूर्व जो अहिले सिया मुस्लिमदेखि लिएर मध्यपूर्वका साम्राज्यवाद विरोधी, संसारका साम्राज्यवाद विरोधी सबै राष्ट्रहरूको अहिले मियो चाहिँ रुस बन्न पुग्यो। जबकि यति बृहत 1989 भन्दा अगाडिको कालमा पनि थिएन। तर फोर्थ पोलिटिकल थ्योरीले रुसलाई बलियो बनायो, होइन? रुसलाई बलियो बनायो। र हाम्रो सन्दर्भमा फोर्थ पोलिटिकल थ्योरी भनेको के हो? हाम्रो सन्दर्भमा नेपाल एकीकरणको जगको विचारधारा नै फोर्थ पोलिटिकल थ्योरी हो। त्यो वैदिक साम्यवादी धारा जो योगी नारायणनाथले अगाडि सार्नुभएको थियो, त्यो वैदिक समाजवादी धारा हो, त्यो योगी नारायणनाथले अगाडि सार्नुभएको थियो। र उहाँले कर्मवीर महामण्डल मार्फत यसलाई अगाडि सार्न खोज्नुभयो। तर उदारवादी तानाशाह बिपी कोइराला, होइन, जो जायनिस्ट बिपी कोइरालाको प्रेसरमा त्यो पार्टीमाथि प्रतिबन्ध लगाइयो भने 8 सालमा मातृका प्रसाद र बिपी कोइरालाले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। त्यसैले राजा महेन्द्रले त यी जायनिस्टहरूमाथि 17 सालमा लगाएको प्रतिबन्ध ठिक थियो। त्यसले इतिहासलाई हामीले यसरी समीक्षा गर्नुपर्ने हुन्छ। अहिले जो यहाँ व्याख्या गरेका छन्, विशेष गरेर जर्ज सोरोस र ओमिद्यारको ओपन सोसाइटी का जो अमेरिकी हतियार माफियाहरूले लगाएका मिडिया, त्यस प्रकारका फन्डिङ बुद्धिजीवी, त्यस प्रकारका फन्डिङ पत्रकारहरूले जुन रूपमा व्याख्या गरेका छन् त्यो व्याख्या नितान्त गलत छ। र यसलाई अब हामीले नयाँ परिवेशमा तोडेर हामी जानुपर्छ। जस्तो हामी अब पुरानो विशेष गरेर महेन्द्रको पञ्चायत एउटा थियो, वीरेन्द्रकालीन पञ्चायत, त्यो के भन्दा त्यो उदारवादी जायनिस्ट पञ्चायत नै हो। त्यसले 28 सालको नयाँ शिक्षा अगाडि सारेर, जसलाई योगी नारायणनाथले इसाई मुसाई र कसाई भन्नुभएको थियो, त्यो इसाई मुसाई र कसाईको त्यो जायनिस्ट
वीरेन्द्रकालीन पञ्चायती व्यवस्थामा पनि हामी फर्कन सम्भव छैन। ऐश्वर्यकालीन पञ्चायती व्यवस्था जहाँ इस्कोन, साईबाबा, हरेराम, हरे कृष्णदेखि लिएर कृष्ण प्रणामीदेखि लिएर यी जायनिस्टहरू जो हिन्दू आवरणमा प्रवेश गरे त्यहाँ पनि हामी फर्कन सम्भव छैन। त्यो जायनिस्ट विचारधारा अहिले केशरबहादुर बिष्ट, कमल थापा र राजेन्द्र लिङ्गदेन र तथाकथित अहिलेका राजावादीहरूले बोकेको त्यो 28 सालको इसाई मुसाई र कसैले ल्याएको नयाँ शिक्षाको जग र त्यो वीरेन्द्रकालीन पञ्चायत व्यवस्थाको जायनिस्ट विचारधारा जसरी त्यो प्रवेश गरेको थियो, महेन्द्रकालीन एउटा फोर्थ पोलिटिकल सिस्टम अनुसार आएको, अहिलेको जो दुगिलले व्याख्या गरेको सिस्टम अनुसारको महेन्द्रकालीन जो नेपाली माटो अनुसारको जो एउटा व्यवस्था आएको थियो, जहाँ टङ्कप्रसाद आचार्य र केशरजंग रायमाझीहरूको राजनीतिक भूमिका थियो, योगी नारायणनाथको सांस्कृतिक विचारधारात्मक भूमिका थियो, तथापि त्यसमा पश्चिमा जायनिस्टहरू प्रवेश गर्न चाहिँ खोजेका थिए। त्यसलाई योगी नारायणनाथ, टङ्कप्रसाद र केशरजंग रायमाझीको विचारधाराले पश्चिमाहरूको विचारधारालाई परास्त गरेको थियो, पश्चिमा जायनिस्ट विचारधारालाई परास्त गरेको थियो। 28 सालपछि जब राजा वीरेन्द्र राजा हुनुभयो, त्यसपछि उनीहरू नयाँ शिक्षाको रूपमा प्रवेश गरे र दोस्रो उनीहरू गुठी साट्ने व्यक्ति कानुन ल्याए 33 सालमा, र त्यसपछि उनीहरू जब ऐश्वर्य पञ्चायत आयो 36 सालपछिकोलाई ऐश्वर्य पञ्चायत भन्ने गरिन्छ, त्यसमा इस्कोन, साईबाबा, राधे राधे, हरेराम, हरे कृष्ण जस्ता जो जायनिस्टहरू हिन्दू आवरणबाट प्रवेश गरे, यो अहिलेको तथाकथित राजावादी र राष्ट्रवादी आवरणमा देखिनेहरू तिनै जायनिस्टहरू हुन्। यी वैदिक साम्यवादी विचारधाराका, योगी नारायणनाथ विचारधाराका अनुयायीहरू होइनन्, यी केशरजंग रायमाझी विचारधाराका अनुयायीहरू होइनन्, यी टङ्कप्रसादको राष्ट्रियता र प्रजातन्त्र नेपालको माटो अनुसार सँगसँगै लैजानुपर्छ भन्ने विचारधारा बोकेका होइनन्। त्यसकारण जायनिस्ट विचारधारा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले बिपी कोइरालालाई आदर्श मान्छ, जस्तो कमल थापाहरूले कसलाई मान्छन् भन्दा त्यही बिपी कोइरालालाई आदर्श मान्छन्। र यी जायनिस्टहरू जो अहिले राष्ट्रियता, प्रजातन्त्र, उदारवाद भनेर आएका छन्, अब यो धारामा पनि नेपाल जान सक्दैन। एक, यो धर्म, राजा र राष्ट्रियताको नाममा आएको छ। नम्बर 2, 46 सालपछि भित्रिएको बिपी कोइरालाको विचारधाराको जगमा भित्रिएको उदारवादी तानाशाही विचार, जसको अभ्यास 35-36 वर्ष भयो, यसले देशका राष्ट्रिय उद्योग धन्दाहरूलाई निजीकरण गरेर, यहाँका चलायमान उद्योग धन्दाहरूलाई निजीकरण गरेर आज 45-46 लाख युवाहरूलाई खाडीमा पठाएको छ, नेपालको धर्म संस्कृतिमाथि आक्रमण गरेको छ र यसले एउटा लोकतन्त्र भन्ने पश्चिमा तानाशाहहरूको, उदारवादी तानाशाहहरूको विचारलाई यसले बोकेको छ। यो असफल भइसक्यो। 36 वर्षको यसको अभ्यास काङ्ग्रेसको हेर्नुहुन्छ भने यो असफल भइसक्यो। र अब जायनिस्ट क्रिप्टो कम्युनिस्टहरू, तपाईँले हेर्नुहोस्, अहिलेको एमाले हेर्नुहोस्, अहिलेको तपाईँको चाहिँ माओवादी हेर्नुहोस्, यिनीहरू भनेका क्रिप्टो कम्युनिस्टहरू हुन् र यो क्रिप्टो कम्युनिस्ट विचारधारा पनि नेपालमा असफल भयो। करिब 62-63 पछिको हामीले यो केमालवाद, जो तपाईँको टर्कीको केमालवादको रूपमा जो 62-63 पछिको यो 12 बुद्धे सम्झौता पछिको यो विचारधारा आयो, यो माओवादको आवरणमा आयो। यो टर्कीको केमालवाद जस्तो हो, नेपालको धर्म, संस्कृति, परम्परा, त्यसका विरुद्ध आएका एजेन्डाहरू हुन्। यसलाई परिवर्तनको एजेन्डा भन्छन्। यो कुनै परिवर्तनको एजेन्डा चाहिँ होइन। यो पनि 18 वर्षको शासन सत्ताको अवस्थाले यो असफल भयो। त्यसले हामी हिजोको त्यो तपाईँको चाहिँ के भन्दा उदारवादी जो अहिले राप्रपाले लिएको विचार छ, जो अहिले तथाकथित राजावादी र तथाकथित राष्ट्रवादीहरूले बोकेको यो एजेन्डा छ, हामी त्यसमा जान पनि सक्दैनौँ। हामी क्रिप्टो कम्युनिस्ट र उदारवादी तानाशाहहरूले देशलाई आज यो अवस्थामा पुर्याएका छन् र त्यसको विकल्प अब खोज्नुपर्ने अवस्था छ। र त्यो हाम्रो सन्दर्भमा त्यो विकल्प के हो भन्दा टङ्कप्रसाद आचार्यले लिएको एउटा लाइन, योगी नारायणनाथले लिएको नेपाल एकीकरणको एउटा लाइन र डाक्टर केशरजंग रायमाझीले लिएको कम्युनिस्ट फ्रेमवर्कभित्रको जो अहिले
जुन लाइन अहिले चाहिँ तपाईँको चीनले लिएको छ, देङ सियाओपिङ पछि उनीहरूले जुन रूपमा कन्फ्युसियस र ताओ मार्ग लिएका छन्, यो किसिमले आफ्नो मौलिक कल्चर र धर्म संस्कृतिको आधारमा अगाडि जानुपर्छ भन्ने लाइन त यो त केशरजङ रायमाझीले लिनुभएको थियो। त्यसकारण यिनीहरू केशरजङ रायमाझीले राजावादी भन्छन्, तर त्यही राजासँग मेरो घाँटी जोडिएको छ भनेर 33 सालमा फर्किएका बीपी कोइरालालाई यहाँका क्रिप्टो जायनिस्ट कम्युनिस्टहरू र उदारवादी तानाशाहहरूले राष्ट्रवादी भन्नुको कारण त्यो अब त्यही राजासँग जाँदा रायमाझी चाहिँ राजावादी हुने, तर इन्दिरा गान्धीले लात हानेपछि फर्केर आउँदा बीपी कोइराला राष्ट्रवादी हुन्। त्यो कसरी हुनसक्छ? त्यो कसरी हुनसक्छ? यसरी यो जो जर्ज सोरोस र ओमी दयारको ओपन सोसाइटी मार्फत चलाइएका मिडिया, फन्डिङ पत्रकार र फन्डिङ बुद्धिजीवीहरूले यो खालको स्कुलिङ र यो खालको जो प्रचारात्मक अभियान चलाएका छन्, यसलाई अब हामीले तोड्नुपर्छ। समय तपाईँ हाम्रो अनुकूल छ, किनभने जस्तो मलाई यो आत्मबल किन छ भने अब विश्व बहुध्रुवीकरणमा प्रवेश गरेको छ र अमेरिकाभित्रै अब यहाँका जायनिस्टहरूले यो कति बुझेका छन्, अमेरिकाभित्रै डोनाल्ड ट्रम्पले जायनिस्ट विरुद्धको एउटा विचारधारा उनले अगाडि ल्याएका छन्। त्यहाँको डिप स्टेट र जो सिएफआर अन्तर्गतका जो उदारवादी तानाशाहहरू छन्, जुन उदारवादी तानाशाहहरूलाई जर्ज सोरोस, ओमी दयार जस्ता त्यहाँका हतियार माफिया र तस्करहरूले जो सहयोग गरेर एउटा संसारभरि आतंक फैलाएका छन्। मेक इन अमेरिकाका जनताहरू आज 3 करोडभन्दा बढी गरिबीको रेखामुनि छन्। 3 करोडदेखि 5 करोड अमेरिकी जनताको आज पनि घरवास छैन, होइन? आज पनि घरवास छैन भने संसारभरि हतियार केही माफियाहरूको स्वार्थका निमित्त, केही माफियाहरूको स्वार्थ पूर्ति गर्न संसारभरि युद्ध फैलाएर जो हतियार को व्यापार यहाँ चाहिँ गर्ने गरिएको छ, त्यसलाई हामीले रोक्नुपर्छ। हामीले के भन्दा पहिलो मेक इन अमेरिका भनेर अब अहिले यो विचारधाराको बहस अमेरिकाभित्र पनि ट्रम्पले उठाएका छन् र अमेरिकाभित्र रिपब्लिकन पार्टीले यो बहस उठाएको छ र अमेरिकाभित्रका कन्जर्भेटिभहरूले यो बहस उठाएका छन्। अब यो बहस बेलायतका कन्जर्भेटिभ पार्टीले उठाएको छ, यो बहस अब क्यानाडामा प्रवेश गरेको छ, यो बहस अब तुर्कीमा त केमालवादलाई विस्थापन नै गरेको छ, यो बहस अस्ट्रेलियामा प्रवेश गर्यो, यो बहस सिङ्गो युरोपमा प्रवेश गरेको छ, यो बहस रुसमा मात्र केन्द्रित छैन। र फोर्थ पोलिटिकल थ्योरीकै आधारमा आज इरानमा आयतल्ला खमेनीको सत्ता छ। आज तपाईले चाहिँ के भन्दा सिरियामा हेर्नुहुन्छ भने बशर अल असदको सत्ता छ, हैन? अब यो विचारधारा संसारभरि विस्तार भएको छ र आफ्नै माटो, आफ्नै संस्कृति र आफ्नै के भन्दा जगमा अब राज्य व्यवस्था स्थापित हुनुपर्छ भन्ने बहस र यो ध्रुवीकरण सुरु भएको छ। अब यो हुन त तपाईको ब्रिक्स चाहिँ के भन्दा अब आर्थिक विषयवस्तुलाई लिएर केन्द्रित छ, जस्तो डलरलाई विस्थापित गर्ने उद्देश्यद्वारा केन्द्रित छ, तर ब्रिक्समा सामेल भएका करिब दलहरू पनि के भन्दा फोर्थ पोलिटिकल सिस्टम सँग नजिक रहेका दलहरू हुन्, चाहे भारतको भारतीय जनता पार्टी नै भन्नुहोस्। अब पश्चिमा उदारवादको जगमा आए पनि भारतीय जनता पार्टीको जग भनेको त्यहाँको भारतीय मोडलको हिन्दुत्वको जग हो, त्यो नेपाली मोडलको हिन्दुत्वको होइन। हाम्रो जग भनेको मैले भने हाम्रो जग भनेको के भन्दा गोरखनाथ, भैरवनाथ, चन्दननाथ र देवी मनोकामना यो जग हो। जस्तो आज पनि तपाईको के भन्नुहुन्छ भने आज पनि तपाईँ मृगस्थलीमा जानुहुन्छ भने मृगस्थलीको गोरखनाथ मठमा मगर पुजारी हुनुहुन्छ। आज पनि हाम्रा देवीका तपाईँको 132वटा थानहरूमा मगर पुजारीहरू छन् र हाम्रो तपाईको के भन्दा जस्तो अहिले दुगिनहरू जो अहिले पुटिनहरूले अथवा अलेक्जेन्डर दुगिनहरूले जुन सिस्टम तपाईको चाहिँ के भन्दा रुसमा लागू गर्न खोज्नुभयो, त्यो हाम्रो सन्दर्भमा त्यो वैदिक साम्यवाद हो। त्यो योगी नरेन्द्रनाथले लेख्नुभएको वैदिक साम्यवादी धारा हो, त्यो वैदिक समाजवादी धारा हो। त्यो टङ्कप्रसाद आचार्यले अगाडि सार्नुभएको त्यो प्रजातान्त्रिक वैदिक समाजवादी धारा हो। त्यो त्यो डाक्टर केशरजङ रायमाझीले अगाडि सार्नुभएको प्रगतिशील विचारधारात्मक वैदिक के भन्दा चाहिँ समाजवादी धारा हो। यो धारा भनेको अहिलेका तथाकथित कम्युनिस्ट, क्रिप्टो कम्युनिस्ट, क्रिस्चियन कम्युनिस्टहरू जो अलेक्जेन्डर दुगिनले क्रिप्टो कम्युनिस्ट भन्ने शब्द
प्रयोगमा ल्याउनु भएको छ। अहिलेका क्रिप्टो कम्युनिस्टहरू जो यो तथाकथित तपाईँको चाहिँ एनजिओमा श्रीमती र छोरी लगाएर 20 कप चिया चोकमा खुवाउने यो एमालेले लिएको बहुदलीय जनवाद अथवा माओवादीले लिएको 21औं शताब्दीको जनवाद अथवा माओवाद अथवा मार्क्सवाद लेनिनवाद र माओ विचारधाराका नाममा आएको यो जायोनिस्ट विचारधारा नेपाली माटो अनुसार चाहिँ छैन र नेपालको मूल एकीकरण र नेपाली राष्ट्रियताको प्रतिनिधित्व यसले चाहिँ गर्न सक्दैन भने अर्कोतर्फ बाबु आमा र छोरा उपन्यास लेख्ने र त्यसलाई आफ्नो जीवनमा प्रयोगमा ल्याएका आमासँग पनि के भन्दा सम्भोग गर्नुहुन्छ, छोराछोरी दिदीबहिनी सबैसँग पशुले जस्तो गर्दा हुन्छ भन्ने विचारधारा अगाडि ल्याएका जो उदारवादी तानाशाह बिपी कोइराला जसले नेपालको कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएका थिए, 8 सालमा चिनिया काजीको हत्या गरेका थिए, 15 सालमा योगी नारायणनाथमाथिको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाएका थिए। यो खालको उदारवादी तानाशाही विचार पनि नेपालमा असफल भइसकेको छ। त्यसले हामीले हाम्रो मोडलको विचारधारा चाहिँ हामीले लैजानुपर्छ भने वीरेन्द्र पञ्चायत कालमा भित्रिएको नयाँ शिक्षा योजना जसले आज त्यसले के सिकायो भने त्यो नयाँ शिक्षा योजनाले के सिकायो भने खुसी हुन सिकाएन, त्यसले धनी हुन सिकायो र त्यो नेपाली माटो अनुसारको शिक्षा पद्धति थिएन। त्यो नेपाली माटो अनुसारको शिक्षा पद्धति थिएन। ऐश्वर्य पञ्चायतकालीन व्यवस्थामा भित्रिएको जस्तो क्रिप्टो हिन्दू, ऐश्वर्य पञ्चायतकालीन व्यवस्थामा एउटा क्रिप्टो हिन्दू भित्रियो जस्तो साई बाबा, राधे राधे, इस्कोन, यो क्रिप्टो हिन्दू त्यसको पनि यो भूमि होइन। त्यसैले हामीले हाम्रो विचारधारात्मक धारा भनेको गोरखनाथ, भैरवनाथ, चन्दननाथ यो जगमा हाम्रो विचारधारा भनेको के भन्दा जस्तो अहिले रुसको सन्दर्भमा दार्शनिक अलेक्जेन्डर दुगिलले अगाडि सारेको 4th पोलिटिकल थ्योरी जसलाई सन् 2012बाट आफ्नो माटो अनुसारको व्यवस्थाको रूपमा पुटिनले अगाडि सारे, भ्लादिमिर पुटिनले अगाडि सारे र अहिले पुटिनले लेनिनलाई उनले मान्दैनन् किनभने लेनिन को भनेको धर्मको विरुद्ध अथवा उनले जो आत्मनिर्णयको अधिकार भनेर व्याख्या गरे सोभियत सङ्घ विघटन हुनुको एउटा कारण त्यो हो भन्ने पुटिनको व्याख्या छ र उनीहरूले राष्ट्रियताको पक्षमा सशक्त रूपमा उभिएको हुनाले अहिलेको रुसले स्टालिनलाई अलिकति मान्दछ। उनीहरूले स्टालिनलाई एउटा स्टालिनका कम्युनिस्ट विचार धारात्मक धाराबाट आएको हुनाले त्यो विचारधारात्मक धाराका केही प्रभावहरू स्टालिनमा रहे पनि वास्तवमा स्टालिन के भन्दा अहिलेको रुसको रक्षाका निमित्त, अहिलेको रुसको राष्ट्रियताको रक्षाका निमित्त स्टालिनको भूमिकालाई अहिलेको रुसले सम्मान गर्छ र उनीहरूले अहिले 4th पोलिटिकल थ्योरीलाई उनीहरूले आफ्नो रुसको सन्दर्भमा अगाडि सारेका छन्, उनीहरूको सन्दर्भमा अगाडि सारेका छन्। त्यसले हामीले हाम्रो सन्दर्भमा यो वैदिक समाजवाद हो र योगी नारायणनाथले व्याख्या गर्नुभएको वैदिक साम्यवाद हो। टङ्कप्रसाद आचार्यले व्याख्या गर्नुभएको प्रजातान्त्रिक नेपाली माटो अनुसार, नेपाली कल्चर, नेपाली धर्म संस्कृति अनुसारको के भन्दा प्रजातान्त्रिक व्यवस्था हो। त्यो बिपी कोइरालाले व्याख्या गरेको पशुपतिनाथ उखेल्नुपर्छ, आफ्नो आमा बाउको क्रिया गर्नु हुँदैन, बाउ आमासँग सुते पनि हुन्छ, छोरीसँग सुते पनि हुन्छ भन्ने खालको व्याख्या गरेको जायोनिस्ट उदारवादी तपाईँको चाहिँ तानाशाही त्यो व्यवस्था होइन। त्यसैले अहिलेका मोहन विक्रम, मोहन वैद्य अथवा प्रचण्डहरूले व्याख्या गरेको जस्तो जायोनिस्ट यो क्रिस्चियन के भन्दा यो सङ्घीयता, धर्मनिरपेक्षता यो चाहिँ होइन। अहिलेको एमालेले व्याख्या गरे जस्तो तथाकथित बहुदलीय जनवाद को फ्रेमवर्कभित्र व्याख्या गरे जस्तो यो एनजिओ महासङ्घ यो चाहिँ होइन। त्यसले अब परिस्थिति बदलिएको छ र संसारमा चीन, भारत र रुस एक ठाउँमा आउने अवस्था सृजना भएको छ र तीनटै राष्ट्रहरू कल्चरको जगमा आएका छन्। रुस आफ्नो 4th पोलिटिकल सिस्टम अलेक्जेन्डर दुगिलले अगाडि सारेको अवधारणा मार्फत अगाडि आएको छ। चीन कन्फ्युसियस र ताओ आफ्नो माटोमा जन्मेको धर्म संस्कृतिको जगमा अगाडि आएको छ भने भारत त्यहाँको अहिले भारतमा 67% बेस्ट अफ हिन्दूहरू छन्। उनीहरू आफ्नो मोडालिटीबाट आफ्नो हिन्दुत्वको जगमा आएका छन्। हाम्रो जग भारतीय मोडलको हिन्दुत्वको जग पनि होइन र चिनिया मोडलको तपाईँको कन्फ्युसियस र ताओ मार्गको जग पनि हाम्रो होइन। हाम्रो रुसी मोडलको अलेक्जेन्डर दुगिनले अगाडि सारेको मोडलको जग पनि होइन। तर यसको समायोजन हाम्रो के भन्दा हाम्रो जग भनेको वैदिक साम्यवाद हो र वैदिक समाजवाद हो।
त्यो गोरखनाथ धारा हो हैन, त्यो योगी नरहरिनाथले अगाडि सारेको धारा नै हो। र हाम्रो सन्दर्भको प्रजातान्त्रिक धारा भनेको टङ्कप्रसाद आचार्यले अगाडि सारेको प्रजातान्त्रिक विचार हो। हाम्रो सन्दर्भको प्रगतिशील विचार भनेको डाक्टर केशरजंग रायमाझीले अगाडि सारेको प्रगतिशील विचारधारा हो। पुष्पलालले अगाडि सारेको जिसस प्रगतिशील हुन् भन्ने त्यो जायोनिस्ट विचारधारा चाहिँ होइन, त्यो जायोनिस्ट एउटा विचारधारा चाहिँ होइन। त्यो बिपी कोइरालाले अगाडि सारेको त्यो जायोनिस्ट के भन्दा एउटा जस्तो अब बाइबलमा बाइबलको ओल्ड टेस्टामेन्टमा व्याख्या गरिए जस्तो त्यो बाबुआमा र छोरा त्यो खालको त्यो पशु प्रवृत्तिको त्यो विचारधारा पनि होइन। त्यसले जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राष्ट्रिय जनशक्ति पार्टी नेपाल केशरबहादुर बिष्टजीहरूले अगाडि सारेको होइन। जस्तो केशरबहादुर बिष्टजीको मैले अस्ति चुरोकुरोमा लिएको अन्तर्वार्ता हेरेको थिएँ, उहाँले 47 को संविधान भन्नुभएको छ। 47 को संविधान भनेको त्यही जायोनिस्टहरूले ल्याएको संविधान हो। त्यो तपाईँको नेपालको शाब्दिक रूपमा त्यसमा हिन्दू भनेर लेखिए पनि त्यो के हो भन्दा बिपी कोइरालाको उदारवादी तानाशाही विचारधारालाई अगाडि सारेर ल्याएको व्यवस्था हो भने त्यो 28 सालपछि भित्रिएको नयाँ शिक्षा अवधारणा अन्तर्गतको अथवा ऐश्वर्य पञ्चायतको हिन्दुत्व जहाँ साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण जस्ता पश्चिमा जायोनिस्टहरू हिन्दू आवरणबाट प्रवेश गरेका छन्, त्यसलाई एड्रेस गरेको संविधान हो 47 सालको संविधान। 47 सालको संविधानले नेपाली माटो अनुसारको प्रतिनिधित्व गर्दैन। त्यसकारण जुन रूपमा केशरबहादुर बिष्टजीहरू अहिले राष्ट्रिय शक्ति नेपालको रूपमा उहाँहरू के काङ्ग्रेस बिपीवादी या बिपीवादी भनेर जो राजावादी उसमा गर्नु त्यो भनेको जायोनिस्ट विचारधारा हो। र उहाँको बुबाले नै के भन्दा जो भाग्यवाद भनेर लेख्नु त्यो जायोनिस्ट विचारधारा, डोरबहादुर बिष्टकै जायोनिस्ट विचारधारा हो। यसरी चाहिँ के भन्दा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। उहाँको बुबाको त्यो जायोनिस्ट विचारधारालाई सबैभन्दा बढी माओवादी हिंसाकालमा माओवादीहरूले बोके। जस्तो यो पूर्वमा लिम्बुवान खम्बुवान भनेर यो साम्प्रदायिक भड्काव फैलाउँदै हिँड्ने एकजना पत्रकार हुनुहुन्छ भवानी बराल। यो सबभन्दा बढी भवानी बरालहरूले यो जायोनिस्ट विचारधारालाई चाहिँ अगाडि चाहिँ बढाउँछन् र यहाँका तथाकथित पहिचानवादी भन्ने जातिवादीहरू तिनै जायोनिस्ट के भन्दा विचारधाराका आपराधिक विचार बोकेका क्रिस्चियनहरूले अगाडि सारेका जायोनिस्टहरू हुन्। त्यसकारण त्यो पनि भने यो अहिले जो जातीयताको रूपमा जो पहिचानको रूपमा अगाडि आएका छन्, जुन जग माओवादी हिंसाकालमा रख्यो उनीहरूले खम्बुवान लिम्बुवान यो चाहिँ के चाहिँ थरुवान भनेर त्यही जायोनिस्ट विचारधाराले अगाडि ल्याएर यी जातिवादीहरू पनि त्यही जायोनिस्ट विचारधारा बोकेका हुन्। जस्तो तराईमा यो अहिले तपाईँको सिके लाल होइन, अब तराईमा अहिले आएको चाहिँ तपाईँको चाहिँ के भन्दा जो यो उपेन्द्र यादव लगायत जो मधेसका नाममा जो आएका छन् त्यो पनि त्यही जायोनिस्ट पश्चिमा विचारधारा हो। त्यसले यसको अन्त्य हुँदैछ। अब यसको अन्त्य किन हुँदैछ भने चीन, रुस र यो वातावरण पनि निर्माण भएको छ। यदि यी करेक्सन हुँदैनन् भने यिनीहरूको समाप्ति हुन्छ हैन। यी करेक्सन हुँदैनन् भने यिनीहरूको समाप्ति हुन्छ, तर यिनीहरू करेक्सन हुने सम्भावना तपाईँको अत्यन्त कम छ। त्यसले गर्दा वातावरण हाम्रो अनुकूल छ। अन्तर्राष्ट्रिय रूपमा चीन, रुस र भारत एउटा ध्रुवमा आएका छन् र अहिले दुगिनले व्याख्या गरेको फोर्थ पोलिटिकल थ्योरी आफ्नो मुलुक अनुसार मैले अघि नै भने अब चीनले आफ्नो अनुसार कन्फ्युसियस र ताओलाई अगाडि ल्याएको छ। भारत पनि त्यो किताबमा नगइकन जस्तो नरेन्द्र मोदी या बिजेपीलाई पनि त्यो किताबमा नगइकन किन भन्दा सुख छैन। किन सुख छैन भने अब जायोनिस्टहरू भारतको उत्तर पूर्वी राज्यहरूमा प्रवेश गरेका छन् र उनीहरूले त्यसलाई क्रिस्चियन स्टेट बनाउन खोजिरहेका छन्। जायोनिस्टहरूले मोदीमाथि पनि एट्याक गरेका छन्। जस्तो त्यहाँका जायोनिस्ट उदारवादीहरूले मोदीमाथि पनि एट्याक चाहिँ सुरु गरेका छन्। त्यसले नरेन्द्र मोदीलाई पनि बिचमा धेरै समय रहन चाहिँ के भन्दा सम्भव छैन। र जो अहिले त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घले बोकेको जायोनिस्ट हिन्दू विचारधारा छ, फेरि तपाईँ के बुझ्नुहोस् भन्दा भारतको आरएसएसले बोकेको विचारधारा भनेको जायोनिस्ट हिन्दू विचारधारा हो। त्यो के भन्दा पश्चिमाहरूसँग निकट छ। त्यो फोर्थ पोलिटिकल थ्योरी अन्तर्गतको आफ्नै माटो अनुसारको विचारधारा होइन। त्यो एन्टी कम्युनिस्ट एन्टी मुस्लिम स्कुलिङमा आएको विचारधारा हो। त्यो विचारधारामा अहिले जुन रूपमा विश्व बहुध्रुवमा गएको छ, अहिलेको बहुध्रुवीय विश्वमा त्यो आरएसएसले बोकेको विचारधारा धेरै समय रहन सम्भव छैन। त्यसैले नेपालको सन्दर्भमा अब ठिक समय आएको छ। नेपालको सन्दर्भमा हामीले जुन विचारधारा
हाम्रो माटो अनुसारको प्रजातन्त्र जो टङ्कप्रसादजीले हिजो बोक्नुभएको थियो, उहाँ राणा फासिस्टहरूसँग जस्तो दुगिनले व्याख्या गरेको उहाँले जारकालीन शासनलाई फासिस्ट तानाशाही शासन भन्नुभएको छ, हामीले राणाकालीन शासनलाई फासिस्ट तानाशाही शासन भनेका छौँ। त्यो फासिस्ट शासन र राणाकालमै नेपालमा के भन्दा यो जो जङ्गबहादुर पछि नेपाल योभन्दा पहिला नेपालमा वैदिक साम्यवादी विचारधारात्मक नाथ योगीहरूको प्रभाव थियो। जब राणा आयो त्यसपछि यहाँ वैष्णवहरूको प्रभाव चाहिँ नि विस्तार भयो। त्यो वैष्णवहरूको प्रभाव अन्तर्गतको हो मुलुकियन, होइन मुलुकियन त्यो वैष्णवको प्रभाव अन्तर्गतको हो। त्यसले नेपालमा के भन्दा जातपात छुवाछुतलाई एउटा उसमा ल्यायो र त्यो पनि जायनिस्टहरूको एउटा विचारधारालाई खेल्न दिने एउटा आधार त्यसले निर्माण गर्यो। त्यसले अबको हाम्रो मार्ग भनेको त्यो राणा शासन विरुद्ध, त्यो फासिस्ट शासन विरुद्ध लडेका टङ्कप्रसादको प्रजातन्त्र र राष्ट्रियता र नेपाली मौलिक माटो अनुसारको धर्म संस्कृतिलाई अगाडि लैजानुपर्छ भन्ने त्यो धारा हो। डाक्टर केशरजङ रायमाझीको नेपाली मौलिक धर्म संस्कृतिलाई संरक्षण गरेर अगाडि जानुपर्छ भन्ने प्रगतिशील विचारधारा हो भने योगी नारायणनाथको नेपाल एकीकरणको जगमा गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना यो जगमा पृथ्वीनारायण शाह र बहादुर शाहले लिएको नीतिको जगमा नेपाल एकीकरणको जगमा अगाडि जानुपर्दछ भन्ने योगी नारायणनाथको वैदिक साम्यवादी र वैदिक समाजवादी विचारधारा हो। त्यो हामीले वैदिक साम्यवाद योगी नारायणनाथ त्यसको सेकेन्ड एडिसनमा निस्केको छ। त्यसकारण यो अहिले अर्को जायनिस्टहरू यहाँ कसरी आएका छन् भने जस्तो नेत्र विक्रमचन्द विप्लव, त्यस्तै एउटा यहाँ वैज्ञानिक विज्ञान मञ्च भनेर जस्तो एक थरी यहाँ चलाएका छन्। त्यसमा बाहिर देख्दा त हाम्रो रमेश सुनवारजी हुनुहुन्छ, तर त्यो सम्पूर्ण जायनिस्ट पश्चिमाहरूले चलाएको चाहिँ एउटा प्लेटफर्म हो, होइन। उहाँ इमान्दार हुनु होला, उहाँको इमान्दारतामाथि प्रश्न छैन, तर त्यो जायनिस्ट विचारधारा हो। त्यसैले उनीहरूले अहिले हामीले जसरी दुगिनले फोर्थ पोलिटिकल थ्योरी विचारधारा दुगिनले रुसमा अगाडि सार्नु भएर अहिले पुटिनले त्यसलाई अगाडि लगाएका छन्। हामीले वैदिक साम्यवाद योगी नारायणनाथ यो विचारधारा हामीले 62-63 पछि 64 पछि अगाडि सारिसकेपछि यहाँका जायनिस्टहरूले वैज्ञानिक समाजवाद भनेर चाहिँ उनीहरू आउन सके। उनीहरूले त्यो साम्यवाद शब्द पनि उनीहरूले मार्क्सले प्रयोग गरेको साम्यवाद शब्द पनि उनीहरूले किन प्रयोग गरेनन् भन्दाखेरि यी जायनिस्ट ज्युजहरू हुन्, ज्युज अपराधीहरू हुन्। जस्तो अहिलेका वास्तवमा यहाँका यो क्रिप्टो कम्युनिस्टहरू भनेको यही अहिलेका इजरायली यहुदीहरू जस्ता हुन्, अहिलेका जेलेन्स्की यहुदीहरू जस्ता अपराधिक प्रवृत्तिका यी तानाशाहहरू हुन्। अनि यी तानाशाहहरू हुन् यिनीहरूले जस्तो त्यसपछि यिनीहरूले वैज्ञानिक समाजवाद भन्ने अवधारणा त शब्दावली ल्याए। जस्तो अहिले नेत्र विक्रमचन्द अथवा मोहन वैद्य अथवा यो खालका यी उग्र जस्तो यो आहुति यो खालका यी उग्र जायनिस्ट यीहरू अहिले चाहिँ के भन्दा वैज्ञानिक समाजवाद भनेर यहाँ पश्चिमा विचारधारालाई क्रिप्टो कम्युनिस्ट अवधारणा मार्फत अगाडि सार्न खोजिरहेका छन्। यो विचारधाराको अब अन्त्य हो, यो अन्त्य हो। यसको अन्त्य रुसबाट पनि भइसकेको छ, यसको अन्त्य मध्यपूर्वबाट पनि भइसकेको छ, यसको अन्त्य उत्तर कोरियाबाट पनि भइसकेको छ, यसको अन्त्य भारतबाट पनि भइसकेको छ। त्यसकारण अबको नेपालको जग भनेको वैदिक साम्यवादी या वैदिक समाजवादी विचारधारा हो। नेपालको सन्दर्भमा दुगिनको विचारधारा, नेपालको सन्दर्भमा दुगिनले व्याख्या गरेको फोर्थ पोलिटिकल थ्योरी भनेको के हो भन्दा वैदिक साम्यवाद वैदिक समाजवादको धारा नै हो। अब यसलाई अलिकति नेपालको सन्दर्भमा यो धारालाई भरत दाहालले नेतृत्व गर्नुभएको त्रिमूल नेपालले सैद्धान्तिक रूपमा यो अवधारणालाई लामो समयदेखि उहाँहरूले चाहिँ एक्सर्साइज गर्नुभएको छ। यो अवधारणालाई उहाँहरूले चाहिँ ग्रास रुटमा वास्तवमा उहाँहरूले यही वैदिक समाजवादी अवधारणालाई उहाँहरूले चाहिँ अगाडि लैजानु भएको छ। किनभने हिजोका जस्तो भरतजी लामो समय नेपालको चौथो महाधिवेशन धाराबाट आउनुभयो। उहाँ हिजो विगतमा माओवादीभित्र पनि उहाँले अन्तर्सङ्घर्ष गर्नुभयो। सायद प्रचण्डले त उहाँको हत्या नै गर्ने किसिमको योजना त्यो किसिमको ऊ पनि अगाडि ल्याएका थिए र उहाँले डाइनामिक युथदेखि लिएर उहाँले त्यहाँ प्रचण्डहरूसँग पनि अन्तर्सङ्घर्ष गर्नुभयो र उहाँ पछि एकता केन्द्रमा आउनुभयो। एकता केन्द्र भनेको सबैभन्दा खतरनाक क्रिस्चियन केन्द्र हो। त्यो तपाईँको त्यो निर्मल लामाले गठन गरेको एकता केन्द्र, त्यहाँ पनि उहाँले अन्तर्सङ्घर्ष चलाउनु भयो। उहाँले लामो वामपन्थी राजनीतिज्ञहरूसँग गरेको छलफल र लामो अन्तर्सङ्घर्षपछि जसरी रुसमा दुगिनले फोर्थ पोलिटिकल थ्योरीको उनले चाहिँ के भन्दा अवधारणा अगाडि ल्याए,
त्यसै किसिमले उहाँले तृणमूल नेपाल पार्टी उहाँले गठन गर्नुभयो। उहाँले अहिले जुन अवधारणा अगाडि ल्याउनु भयो त्यो अवधारणा नेपालको सन्दर्भमा जस्तो नेपालको सन्दर्भमा दुगिलले अगाडि सारेको अवधारणा उहाँको अवधारणासँग धेरै मिल्छ र त्यो अवधारणा योगी नरहरनाथले अगाडि सारेको वैदिक समाजवादी या वैदिक साम्यवादी अवधारणासँग पनि उहाँले अगाडि सारेको अवधारणा धेरै मिल्छ र टङ्कप्रसाद आचार्यले अगाडि सार्नुभएको राष्ट्रियता प्रजातन्त्र डेमोक्रेसी त्यो अवधारणासँग पनि उहाँको अवधारणा धेरै मिल्छ र त्यसकारण नेपालमा यो अहिलेको सन्दर्भमा नेपालमा विचारधारात्मक रूपमा यो विचारधारा अगाडि आइसकेको जस्तो उहाँले तृणमूल नेपाल मार्फत अब यो अवधारणा अगाडि लैजानु भयो। हामीले विचारधारात्मक रूपमा वैदिक साम्यवाद योगी नारायणनाथ, पेशल कुमार निरौला जो पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईका स्वकीय सचिव पनि हुनुहुन्छ, उहाँ लामो समय नेपालको प्रजातान्त्रिक आन्दोलनमा आबद्ध पनि हुनुहुन्छ। अहिले त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर उहाँले चाहिँ काम पनि गरिरहनु भएको छ अनुसन्धानको क्षेत्रमा। हामीले वैदिक साम्यवाद योगी नारायणनाथ त्यति बेला हामीले अगाडि सारेका थियौँ, किनभने नेपालको सन्दर्भमा यो हो। त्यसैले यो अवधारणामा अब यदि आउँदैनन् भने नआउनेहरू मटियामेट हुन्छन्, किनभने अब यिनीहरूलाई अन्तर्राष्ट्रिय विश्व भू राजनीतिले पनि यिनीहरूलाई चाहिँ अब यिनीहरूको स्पेस चाहिँ दिँदैन। अब एनजिओमा स्वास्नी छोरी बेचेर तथाकथित बहुदलीय जनवादको नाममा लागेका बा पार्टीहरूको पनि अन्त्येष्टि भइसकेको छ। अब यो बा पार्टीवाला त तपाईँको करप्सन होला जस्तो लाग्दैन, तर बरु माओवादी नेतृत्वभित्र माओवादी युद्धमा हिजो लागेकाहरू अथवा त्यहाँ आबद्ध भएकाहरू उनीहरूमा चाहिँ एउटा हुटहुटी छ, उनीहरूमा एउटा भावना छ र त्यहाँभित्र एउटा क्याडर त्यहाँभित्रको क्याडरले यो स्पिड चाहिँ के भन्दा पक्राउन सक्छ र यो स्पिडलाई उनीहरूले अगाडि सार्न सक्छन् र यो स्पिडलाई हामीले अगाडि लैजान सकियो भने नेपालले पनि क्रस गर्न सक्छ, किनभने नेपालमा पनि त्यो ग्रासरुटबाट उठेको छ। ग्रासरुटबाट आफ्नो कल्चर धर्म संस्कृति संरक्षण गर्नुपर्छ भनेर उठेको छ। जब यो ग्रासरुटबाट उठ्यो त्यसपछि पश्चिमाहरूले यो सेलिब्रिटीहरू खडा गर्न थाले, जस्तो यो रवि लामिछानेलाई एउटा जेलेन्स्की मोडलमा अगाडि ल्याइयो, त्यो पश्चिमाहरूले एउटा सेलिब्रिटीको रूपमा ल्याएर त्यसपछि उदारवादी एजेन्डा बोकेका राप्रपालाई अगाडि ल्याइयो, किनभने उनीहरूको एजेन्डा चाहिँ वैदिक चाहिँ समाजवाद होइन, वैदिक साम्यवाद होइन। उनीहरूले प्रष्ट रूपमा हिन्दू राजतन्त्र र राष्ट्रवादका नाममा भोट मागेर प्रष्ट रूपमा अगाडि क्रस लगाएको जियोनिस्ट बिना लामालाई उनीहरूले संसदमा प्रतिनिधित्व गराएर हाम्रो केन्द्र भ्याटिकन हो है भनेर उनीहरूले चाहिँ के भन्दा दिएका छन्। र उनीहरू जस्तो जियोनिस्टहरूले ल्याएका तपाईँको चाहिँ के भन्दा देशद्रोही एजेन्डाहरूको बारेमा यो राप्रपा कहिले पनि बोल्दैन। उसको के भन्दा स्लोगान हो, उसको त्यो राष्ट्रियता प्रजातन्त्र उदारवाद भन्ने एउटा स्लोगान हो र यो केशरबहादुरजीहरूले लिएको पनि विचारधारा पनि त्यो वैदिक समाजवादी विचारधारा होइन, वैदिक अवधारणा अन्तर्गतको विचारधारा होइन। उहाँहरूले 47को संविधानको पेरिफेरी नेपाली काङ्ग्रेस बिपी नेपाली काङ्ग्रेस यो भनेर यो अवधारणामा हिँड्नु भएको छ। यो पनि एउटा जायनिस्ट विचारधारा हो होइन। अब यो विचारधारामा मुलुक अगाडि जान सक्दैन, किनभने यो 28 सालको नयाँ शिक्षा मैले अघि नै भने त्यो वीरेन्द्रकालीन जायनिस्ट शिक्षाको अवधारणा बोकेका राप्रपा या राजावादी कित्ताकारहरू अथवा ऐश्वर्य पञ्चायतको जायनिस्ट इस्कोन साई बाबा राधे राधे र हरेराम हरे कृष्ण एजेन्डा बोकेका ती जायनिस्टहरूको विचारधाराबाट राजावाद र राष्ट्रवादको नामबाट पनि अगाडि जान सक्दैन। त्यसले हामी अब अगाडि जाने भनेको वैदिक समाजवाद अथवा वैदिक साम्यवाद, त्यसलाई हामीले जसरी व्याख्या गरौँ योगी नरहरनाथले व्याख्या गरेको वैदिक समाजवाद वैदिक साम्यवाद गोरखनाथ धारा, त्यो धारा नै अलेक्जेन्डर दुगिलले व्याख्या गरेको नेपालको फोर्थ पोलिटिकल सिस्टम हो। र डाक्टर केशरजङ रायमाझीले विगतमा जो लिन खोज्नुभयो उहाँले नेपालको धर्म संस्कृति कल्चर र नेपाल एकीकरणको जगलाई के भन्दा कायम राखेर हामीले त्योभन्दा अगाडि विचारधारात्मक रूपमा हामी चाहिँ के भन्दा अगाडि जानुपर्छ भन्ने जो धारणा अगाडि सार्नुभयो। टङ्कप्रसाद आचार्यले राणा फासिस्टहरूको के भन्दा चाहिँ वैष्णवलाई हाबी गराएर जो राणा फासिस्टहरूले नेपालमा एउटा अन्तर्विरोधको बीजारोपण गरे त्यो होइन। नेपाल चाहिँ के भन्दा एकीकरणको जगबाट जस्तो यो गोरक्ष पद्धति जस्तो टङ्कप्रसादजीले एकीकरणको जग कसरी पक्राउनु भएको थियो भने गोरक्ष पद्धति टङ्कप्रसादजीले आग्रह गरेर अनुवाद भएको थियो, अनुवाद गर्नुभएको थियो। जो त्यो रामरी शर्माले त्यसमा भूमिका लेख्नु भएको छ। भनेपछि नेपाल एकीकरणको जग को विषयमा टङ्कप्रसादजी धेरै सिरियस देखिनुहुन्थ्यो भन्ने कुरा उहाँले गोरखनाथको गोरक्ष पद्धति नेपालमा पहिलोपटक अनुवाद गराउने
र अनुवाद गर्न लगाउने टङ्कप्रसाद आचार्य हो। यो पनि तपाईँ हामीले चाहिँ नि के भन्दा सम्झिराखौँ। त्यो पेशलजी र मेरो सम्पादनमा त्यो पुस्तक पनि बजारमा आएको छ, गोरक्ष पद्धति भन्ने पुस्तक पनि बजारमा आएको छ। त्यसैले हामीले हाम्रो सन्दर्भको फोर्थ पोलिटिकल थ्योरी भनेको इतिहासमा टङ्कप्रसाद आचार्य, इतिहासमा केशरचन्द्र रायमाझी र इतिहासमा योगी नारायणनाथले अगाडि सार्नुभएको धारा हो। र यो अहिले जो लोकतन्त्र या डेमोक्रेसी अथवा प्रजातन्त्रको नाममा जो अहिलेको छ, यो जायनिस्ट, यो यहुदीहरूको, यो जस्तो इजरायली यहुदीहरूले लिएको विचारधारा हो, यो जेलेन्स्की यहुदीहरूले लिएको विचारधारा हो। चाहे यो क्रिप्टो कम्युनिस्टको आवरणमा हुन् अथवा तपाईँको के भन्दा उदारवादी तानाशाहको आवरणमा। त्यसकारण यसको अन्त्य अब हुँदैछ। यसको अन्त्य किन हुँदैछ भने विश्व पनि बौद्धहरूमा गएको छ। चीन, रुस र भारत एउटा दिशा र एउटा केन्द्रमा आउने, रुस र चीन त अब रणनीतिक साझेदारीकै रूपमा आएका छन् र भारतका केही समस्याहरू छन्। तर पनि अब भारतलाई पनि अब यो केन्द्रमा उनीहरूले चाहिँ के भन्दा ध्रुवीकरण गराउने प्रक्रिया चाहिँ अगाडि बढेको छ। तथापि कतिपय अन्तर्विरोधहरूका कारण त्यो तत्कालै सम्भव नभए पनि दीर्घकालीन रूपमा त्यो प्रक्रिया अगाडि बढेको छ। र यो अवस्थामा हामीले भारतको जस्तो जायनिस्ट आरएसएसले बोकेको हिन्दू विचारधारा होइन, ऐश्वर्य पञ्चायतले जस्तो बोकेको जायनिस्ट इस्कोन साईबाबा राधे राधे आवरणको विचारधारा होइन। हामीले हाम्रो मोडलको वैदिक समाजवाद र वैदिक साम्यवादी विचारमा दुगिनको फोर्थ पोलिटिकल थ्योरीको नेपाली आयाममा हामीले चाहिँ के भन्दा वैदिक साम्यवाद र वैदिक समाजवाद, योगी नारायणनाथको वैदिक समाजवाद, गोरखनाथ धारालाई अगाडि लैजानुपर्छ। धन्यवाद।